नमस्ते सबैजनालाई। आजको यो भिडियोमा म तपाईहरुलाई इसेवामा पैसा कसरी लोड गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। हामी सबैजनाले इसेवा एप्लिकेसन त युज गर्दै छौं, तर इसेवामा पैसा छैन, ब्यालेन्स छैन। यसको लागि चाहिँ इसेवा अकाउन्टमा कसरी पैसा लोड गर्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने आजको यो भिडियोमा तपाईहरुलाई म इसेवामा पैसा कसरी लोड गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यो चाहिँ मेरो इसेवा अकाउन्ट भयो। इसेवामा अहिले मसँग 1503 रुपैयाँ छ, जुन चाहिँ मैले लगइन गर्दा यहाँ देखाइरहेको छ। माथि तपाईले देख्न सक्नुहुन्छ 1503। अनि यसलाई ब्याक गर्छु। अब यसमा अरु पैसा लोड गर्नको लागि, अरु पैसा थप्नको लागि मलाई 1500 इनफ भएन, मैले अलि धेरै पैसा हाल्नु पर्यो भन्ने लाग्छ भने तपाईले यो तरिकाले पनि इसेवामा पैसा लोड गर्न सक्नुहुन्छ। इसेवाको अफिसमै गएर पनि गर्न सकिन्छ। ठाउँ ठाउँमा इसेवाले आफ्नो कार्यालयहरु राखेको छ। ती कार्यालयमा गएर पनि तपाईहरुले पैसा लोड गर्न सक्नुहुन्छ। भने अर्को तरिका भनेको तपाईले घरमै बसी गर्न सक्नुहुन्छ। तपाईको बैंकको एप्लिकेसन युज गरेर पनि तपाईले घरमै बसेर मजाले इसेवा एप्लिकेसनमा पैसा लोड गर्न सक्नुहुन्छ इसेवा अकाउन्टमा। त्यसको लागि चाहिँ मसँग चाहिँ मेरो बैंकको एप्लिकेसन छ। यो चाहिँ मेरो बैंकको एप्लिकेसन हो, सिद्धार्थ बैंक। यो चाहिँ म खोल्न गइरहेको छु। यसले पासवर्ड माग्दै छ। यहाँ मैले पासवर्ड पनि हालिसकेको छु। अब म लगइन गर्न गइरहेको छु र यो लगइन भइसक्यो। मेरो बैंकको अकाउन्टमा चाहिँ अहिले यति पैसा छ। अब मलाई यहाँबाट इसेवामा पैसा लोड गर्नुपर्ने। मैले चाहिँ इसेवामा पैसा लोड गर्नको लागि तपाईले सुरुमा बैंकको एप्लिकेसन खोल्नु बित्तिकै यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अनि अब इसेवामा पैसा लोड गर्नको लागि चाहिँ यहाँनेरि अप्सन छ पेमेन्ट भन्ने, लेफ्ट साइडको सबभन्दा तल पेमेन्ट भन्ने अप्सन छ, त्यहाँनेरि क्लिक गर्नुपर्ने हुन्छ। यहाँनेरि देख्न सक्नुहुन्छ, यहाँनेरि चारवटा अप्सन देखाउँछ। हामीले चाहिँ बिल पेमेन्ट गर्नुपर्ने हुन्छ। बिल पेमेन्टमा मैले क्लिक गरेँ। बिल पेमेन्टमा क्लिक गरिसकेपछि यहाँनेरि कहाँ लोड गर्नुपर्ने हो तपाईले त्यही अनुसार लोड गर्न सक्नुहुन्छ अप्सन हेरेर। हामीले चाहिँ लोड इसेवामा गएर क्लिक गर्ने हो। हामीले चाहिँ किनभने इसेवामा पैसा लोड गर्न लागेका हौं, त्यही भएर हामीले चाहिँ लोड इसेवामा क्लिक गर्दै छौं। यो पनि मैले क्लिक गरिसके। अब यहाँनेरि माथि देखाउँछ अमाउन्ट कति हाल्ने त, अब कति लोड गर्ने त इसेवामा पैसा। म चाहिँ 50 रुपैयाँ लोड गर्न गइरहेको छु। अनि इसेवा आइडी माग्छ। इसेवा आइडी भनेको चाहिँ तपाईले चाहिँ जुन सेवाबाट, जुन फोन नम्बरबाट तपाईको इसेवा आइडी खोल्नु भएको छ त्यसैलाई चाहिँ हामी इसेवा आइडी भन्छौं। अनि मैले चाहिँ यो नम्बरमा पैसा लोड गर्न लागेको हो। 9816767437। अनि मैले यहाँनेरि चाहिँ चारवटा अप्सन छ। मैले जुनैमा सिलेक्ट गरे पनि हुन्छ। मैले युटिलिटी पेमेन्टमा सिलेक्ट गरे भने मेरो बैंकको अकाउन्ट नम्बर यही भइहाल्यो। मैले यहाँनेरि सेभ अमाउन्ट गर्दा पनि हुन्छ। सेभ अमाउन्ट गरेर सेभ अमाउन्ट नलेख्दा पनि हुन्छ। यो चाहिँ आफूमा भर पर्ने कुरा हो। म चाहिँ यहाँ लेख्दिरहन्छु। इसेवा पेमेन्ट लेख्दिरहन्छु। अनि चाहिँ अब सबमिट भन्ने अप्सन छ। सबमिट भन्नेमा क्लिक गरेर म एकचोटि फेरि मेरो डिटेल करेक्ट छ कि छैन भनेर म चेक गर्न गइरहेको छु। अमाउन्ट 50, इसेवा आइडी करेक्ट छ, सबै कुरा करेक्ट छ। मैले हेर्दाखेरि मैले अब सबमिटमा गएर क्लिक गर्न गइरहेको छु। सबमिट। अनि यो एप्लिकेसनले चाहिँ मैले यही सेवामा पैसा हाल्ने हो त भनेर एकचोटि फेरि यहाँनेरि देखाइरहेको छ। मैले मेरो सबै डिटेलहरु करेक्ट छ कि छैन भनेर चाहिँ एप्लिकेसनले फेरि यसरी देखाइदिन्छ। मैले फेरि हेर्छु अनि सबै करेक्ट छ भने म अब कन्फर्म गर्छु। यहाँनेरि चाहिँ अब हामीले एटीएम को पासवर्ड हाल्नुपर्ने हुन्छ। मैले एटीएम को पासवर्ड पनि यहाँ इन्टर गरिसकेको छु। अब चाहिँ म
ओके भन्ने बटनमा क्लिक गर्दैछु। डियर यमुना, योर पेमेन्ट अफ एनपिआर 50 विथ चार्ज 000 यति वाज सक्सेसफुल। अब चाहिँ मेरो ब्याङ्कको अकाउन्टबाट मेरो ई-सेवाको अकाउन्टमा चाहिँ पैसा ट्रान्सफर भइसकेको छ 50 रुपियाँ। र अब चाहिँ हामी यहाँ पैसा आयो कि आएन भनेर म मेरो ई-सेवाको अकाउन्ट खोल्न गइरहेको छु, चेक गर्न गइरहेको छु। अघि 1503 थियो भने अहिले 1553 छ, किनभने मेरोमा पैसा आइसकेको छ। यहाँनिर मनी ट्रान्सफर फ्रम सिद्धार्थ ब्याङ्क लिमिटेड 50 भनेर पनि यहाँनिर मैले स्टेटमेन्टमा गएर क्लिक गरेँ भने यसरी देखाउँछ। मतलब यो तरिकाले चाहिँ हामी सजिलै घरमा बसी ई-सेवामा पैसा लोड गर्न सकिन्छ।